नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथै विनोद। साथीहरु, आज पनि यहाँहरु समक्ष म नेप्सेको कारोबारमा हैन विभिन्न 12 वटा इन्डेक्स मध्ये सब इन्डेक्स मध्ये म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको चाहिँ टेक्निकली मार्केट कहाँ छ, कस्तो छ, हाम्रो बाइ सेल होल्ड डिसिजन के हुन सक्छ यतिखेर भन्ने टेक्निकल एनालिसिस एउटा भिडियो लिएर आइसकेको छु। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला, ताकि मैले कुनै पनि बेला भिडियो अपलोड गर्दाखेरि तपाईले नोटिफिकेसन पाउनुहुनेछ। अनि साथीहरु, मेरो प्रस्तुतिलाई चाहिँ नितान्त एउटा टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सोअध्ययनलाई जोडेर मात्रै मार्केटमा ट्रेडिङ एन्ड इन्भेस्टिङ गर्नु होला भन्ने अनुरोध गर्दछु। आशा छ भिडियोलाई अन्तिमसम्म साथ दिनुहुनेछ र भिडियो तपाईको लागि निकै महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास लिएको छु। अब जाउँ साथीहरु टेक्निकल एनालाइसिस तर्फ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको यो तपाईले स्क्रिनमा देखिराख्नु भएको छ वीकली टाइम फ्रेममा टेक्निकल क्यान्डलस्टिक चार्ट। सो वीकली टाइम फ्रेम हेर्दाखेरि कस्तो किसिमको देखिन्छ त यो चार्ट भन्दाखेरि मार्केटले हायर हाई बनाइसकेपछि त्यसपछि यो हायर लोलाई ब्रेक दिएर चाहिँ मार्केट चाहिँ वीकली टाइम फ्रेममा चाहिँ बेरिश जस्तो देखिन्छ। सो अहिले चाहिँ यो पुल ब्याक गएर एउटा मेजर सप्लाई जोन, हेभी सप्लाई जोनमा पुगेको अवस्था छ। सो यो हेभी सप्लाई जोनमा मार्केट पुग्दाखेरि चाहिँ हैन वीकलीमा चाहिँ हाम्रो टाइम फ्रेममा हाम्रो प्राइस एक्सन, इमिडिएट प्राइस एक्सन कसरी गइरहेको छ भने इफ यु सी दिस क्यान्डल्स हैन, दिस 5 क्यान्डल्स, यसमा तपाईले कम्प्लिटली यो जोनमा आइपुग्दा यो तीनटा चारवटा क्यान्डलमा चाहिँ तपाईले भोल्युम एनामोली चाहिँ प्रष्ट देख्नुहुन्छ। सो फ्रम वीकली पर्सपेक्टिभ पनि मार्केट एउटा सप्लाई जोनमा पुगेको अवस्थामा बायर्सहरु चाहिँ अब यहाँ तर्सिन थालेको या डराउन थालेको भन्ने चाहिँ देखिन्छ र सेलर्सहरुले चाहिँ मजाले भरपुर यसमा फाइदा उठाउन लागेको जस्तो चाहिँ मार्केटको यो भोल्युम आइरहेको जुन छ र जुन किसिमको चाहिँ क्यान्डलस्टिक फर्मेसन भएको छ त्यसबाट हामी बुझ्न सक्दछौं साथीहरु। सो इट इज द अलार्मिङ भनौं न पोइन्ट इन म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर है त साथीहरु। अब यहाँहरु समक्ष एउटा महत्त्वपूर्ण जानकारी यहाँहरुलाई हामीले लिएर आइसकेका छौं कि धेरैजना साथीहरुको अनुरोधलाई ध्यानमा राखेर फाइनान्शियल मार्केट नेप्सेमा लगायत वर्ल्डका कुनै पनि मार्केटलाई चाहिँ कसरी चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ यसलाई चाहिँ एनालाइसिस गर्ने र ट्रेडिङ डिसिजन, इन्भेस्टिङ डिसिजन लिने भन्ने विषयमा चाहिँ हामीले चाहिँ ट्रेनिङ प्याकेज, इट्स नट ओन्ली ट्रेनिङ प्याकेज, इट्स अ वान टाइम पेमेन्ट र लाइफ टाइम मेन्टरशिप प्रोग्राम मैले लिएर आइसकेको छु। विशेष गरी हाम्रो यस ट्रेनिङमा स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ मार्केटलाई एनालाइसिस गर्ने तरिका सिकाइन्छ। द वे I do present हैन, मैले जुन किसिमका भिडियोजहरु तपाईलाई राखिरहेको छु अहिले पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि यो स्मार्ट मनी कन्सेप्ट अनुसारको मैले डायग्रामहरु, टेक्निकल एनालिसिसहरु यहाँहरु समक्ष राखिरहेको हुन्छु। अत तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो स्मार्ट मनी कन्सेप्ट जानेर फाइनान्शियल मार्केटमा आफ्नो फाइनान्शियल प्रोफेसनलिज्म डेभलप गर्न चाहनुहुन्छ भने कृपया मलाई व्हाट्सएप गर्न सक्नुहुनेछ। तपाईले मेरो व्हाट्सएप नम्बर 9851181779। अब जाउँ साथीहरु पुनः टेक्निकल एनालाइसिसको पाटोतिर। सो अब हामी डेली टाइम फ्रेममा यो सेक्टरलाई एनालाइसिस गर्ने प्रयत्न गरौँ। डेली टाइम फ्रेममा के छ त भन्दाखेरि मार्केट इज अलरेडी बुलिश फ्रम डेली टाइम फ्रेम। सो यो बेरिशमा आइरहेको मार्केट लोअर हाई र लोअर लो बनाइसकेको छ। वन्स इट हैज ब्रोकन दिस लाइन, दिस अब के भनौं यसलाई लोअर हाई हैन, यसलाई ब्रेक गरिसकेपछि मार्केट इज अलरेडी बुलिश। सो इट हैज गट सम पुल ब्याक, त्यसपछि आएर फेरि माथि आयो, फेरि अनदर हायर हाई हायर लो र त्यसपछि अहिले मार्केटले चाहिँ अर्को एउटा हायर हाई बनाउन गइरहेको हो कि भन्ने देखिन्छ। जुन चाहिँ कहाँ छ त भन्दाखेरि वीकली टाइम फ्रेमको चाहिँ मेजर सप्लाई जोनमा आएर बनाइरहेको अवस्था छ। सो यसमा प्राइस एक्सनलाई तपाईले हेर्नुहुन्छ भने पनि इफ यु रीड द क्यान्डलस्टिक प्याटर्न्स तपाईले देख्न सक्नुहुन्छ कि यो जुन किसिमको प्राइस मुभमेन्ट माथि आइरहेको छ यसमा चाहिँ तपाईले यो जोनमा आइपुग्दाखेरि यहाँ जुन किसिमको प्राइस एक्सन देखिराख्नु भएको छ इट इज कम्प्लिटली डिफरेन्ट फ्रम दिस काइन्ड अफ चाहिँ यो मुभमेन्ट।
द्याट इज वाइ अब बुझ्नुपर्ने यतिखेर के छ त भन्दाखेरि यो एकदम हायर टाइम फ्रेमको चाहिँ मेजर जोनमा छ हैन। त्यसपछि यहाँ जुन किसिमको प्राइस फर्मेसन भइरहेछ र जुन भोल्युम आइरहेको छ हैन, त्यसलाई विकली टाइम फ्रेममा देखेको हाम्रो भोल्युम एनामोलीलाई चाहिँ यो डेली टाइम फ्रेमले पनि यसले चाहिँ रेस्पेक्ट गरिरहेको हुँदाखेरि यदि कसैसँग म्यानुफ्याक्चरिङ सेक्टरमा को स्टक छ भने मेबी दिस इज वान अफ द प्रफिट बुकिङ जोन फर द सर्ट टर्म ट्रेडर्स हैन। र अर्को कुरा के त भन्दाखेरि अब बाई गर्ने नै छ भने कहाँ गएर बाई गर्ने त भन्दाखेरि एटलिस्ट अहिलेको सिनेरियोमा चाहिँ एटलिस्ट वी हेभ टु वेट दिस लेभल। मतलब कुन लेभल हो त भन्दाखेरि कमसेकम 6660 भन्दा मुनि मार्केट आउनुपर्छ। त्यहाँ आइसकेपछि मार्केटले जुन किसिमको चाहिँ सेटअपहरू बनाउँछ त्यसमा हामीले डिसिजन लिने हुन्छ। त्यसको लागि एउटा रेफरेन्स चाहिँ तपाईहरुलाई के दिन्छ त भन्दाखेरि जस्तै हैन, यही पनि हेर्नुस् न, यो जुन शार्प राइज भयो त्यसपछि यो जोनमा यसरी प्राइस खेल्यो, त्यसपछि यो डाउन भयो, करेक्सन भयो र यो जोन मैले जुन मार्क गरेर राखेको छु यो जोनमा आइसकेपछि जुन सेटअप बन्यो यो सेटअप इज कम्प्लिटली बाई सेटअप हैन। त्यसैगरी अब यहाँ पनि यो माथि गए जस्तै यो पनि माथि गइरहेको छ र यहाँ जुन किसिमको प्राइस एक्सन बनेको छ यहाँ पनि त्यही किसिमको प्राइस एक्सन लगभग बनिरहेछ भनेपछि कम्तीमा पनि अब हामीले बाई गर्नलाई के गर्नु पर्यो भन्दाखेरि यसरी यो जुन एउटा पुलब्याक राम्रो पुलब्याक आइसकेपछि यो जुन क्यान्डलको मैले लो मार्क गरेको जोनमा जुन किसिमको प्राइस सेटअप बन्यो त्यसैगरी यो क्यान्डलको लोमा जुन किसिमको प्राइस सेटअप बन्छ त्यो प्राइस सेटअपमा चाहिँ यदि यस्तो किसिमको सेटअप बन्यो भने वी मे राइड अगेन टु अप टु दिस लेभल भने यो एउटा राम्रो फेरि एउटा राइज यस्तै एउटा अर्को राइज पनि हेर्न सक्ने हुन्छ। अदरवाइज यो जोनमा चाहिँ यस्तो किसिमको प्राइस सेटअप बनेन भने वी हेभ टु वेट दिस इन दिस व्हाइट जोनबाट चाहिँ एउटा पक्कै पनि एउटा चाहिँ हामीलाई चाहिँ बाई सेटअप चाहिँ बन्न सक्ने सम्भावना चाहिँ यसमा चाहिँ धेरै नै हुन्छ। अझ साथीहरु यहाँसम्म आउँदाखेरि पक्कै पनि मलाई विश्वास छ तपाईले भिडियोलाई मन पराइदिनु भएको होला। अझ साथीहरु भिडियोलाई लाइक सब्स्क्राइब र आफ्नो साथीभाइमा शेयर पनि गरिदिनु होला भन्दै पुनः एकपटक यदि तपाई मेरो एसएमसी कम्युनिटीमा जोइन गर्न चाहनुहुन्छ भने तपाईले मलाई व्हाट्सएप गर्न सक्नुहुन्छ। व्हाट्सएप अघि पनि तपाईले अगाडि भिडियोमा पनि हेर्न सक्नुहुन्छ 9851181779 मा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ मलाई। अझ साथीहरु तपाईको समय तपाईको पल शुभ रहोस् र तपाईको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे। नमस्कार।